28 देखि 29,000 को रेन्जमा चाहिँ धेरैवटा मोडलहरू हामीले नेपाल मार्केटमा पाउँछौँ र त्यो रेन्जमा चाहिँ सबैभन्दा बढी बिक्ने 3टा मोडललाई हामीले सेलेक्ट गरेका छौँ। स्यामसङको M32, रियलमीको रियलमी 8 र रेडमीको नोट 10S। यो 3टा मोडल चाहिँ लगभग एउटै रेन्जमा आउने मोडलहरू हुन् यिनीहरूको इन्डिभिजुअल प्राइस हेर्ने हो भने चाहिँ स्यामसङ M32 को 28,000 एमआरपी रहेको छ, रियलमी 8 को चाहिँ 28,800 प्राइस रहेको छ भने रेडमी नोट 10S को चाहिँ 28,000 प्राइस रहेको छ। आज चाहिँ हामी यस भिडियोमा तपाईहरुको लागि चाहिँ कुन फोन बेस्ट हुनेछ भन्ने कुरा चाहिँ फाइन्ड आउट गर्न गइरहेका छौं। हेरौं तपाईहरुको लागि कुन फोन बेस्ट हुनेछ। नमस्ते सबैलाई, मेरो नाम दिपेश, तपाईहरु हेर्दै हुनुहुन्छ टेक्निकल ब्रदर च्यानल र आज चाहिँ हामी स्यामसङ M32, रियलमी 8 र रेडमी नोट 10S को बीचमा कम्प्यारिजन भिडियो बनाउन गइरहेको छौं। तपाईहरुको लागि कुन फोन चाहिँ बेस्ट हुनेछ हामी यस भिडियोबाट फाइन्ड आउट गर्नेछौं। आउनुस् भिडियो कम्प्यारिजन तर्फ हामी लाग्नेछौं। यो तीनटा फोनको भेरिएन्टको कुरा गर्ने हो भने चाहिँ तीनटै फोन तपाईलाई 6GB र्याम 128GB स्टोरेजमा आउँछ र यिनीहरुको र्याम टाइप हेर्ने हो भने चाहिँ तीनटै मोडलमा तपाईले LPDDR4X र्याम पाउनुहुन्छ भने स्टोरेज टाइप हेर्दा चाहिँ तपाईले रेडमी नोट 10S मा चाहिँ UFS 2.2 पाउनुहुन्छ, रियलमी 8 मा चाहिँ UFS 2.1 पाउनुहुन्छ भने स्यामसङको M32 मा चाहिँ eMMC 5.1 पाउनुहुन्छ। जुन कारणले गर्दाखेरि चाहिँ UFS 2.2 रेडमी नोट 10S मा छ, जसले गर्दा चाहिँ तपाईले रिड एन्ड राइट स्पिड चाहिँ रेडमी नोट 10S मा अलिकति बेटर पाउनुहुन्छ बाँकी दुईटा मोडलहरु भन्दा। डिजाइन एन्ड बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ यो तीनटै मोडलमा तपाईले ब्याकमा चाहिँ प्लास्टिक बिल्ड क्वालिटी पाउनुहुन्छ। सबै तीनटै मोडलमा तपाईले ब्याक प्लास्टिक डिजाइन पाउनुहुन्छ र फ्रेम चाहिँ प्लास्टिक फ्रेम हुने गरेको छ र फ्रन्टमा चाहिँ ग्लास बडी छ र त्यसको प्रोटेक्सनको लागि चाहिँ रेडमी नोट 10S मा चाहिँ तपाईले कर्निङ गोरिल्ला ग्लास 3 को प्रोटेक्सन देख्न सक्नुहुन्छ भने स्यामसङ M32 मा चाहिँ तपाईले कर्निङ गोरिल्ला ग्लास 5 को प्रोटेक्सन देख्न सक्नुहुन्छ र रियलमी 8 मा चाहिँ ड्रागन ट्रेल प्रोटेक्सन देख्न सक्नुहुन्छ र बिल्ड फ्रन्टको बिल्ड क्वालिटी चाहिँ तपाईको फ्रन्ट ग्लासमा प्रोटेक्सन चाहिँ कर्निङ गोरिल्ला ग्लास 5 भएको कारणले गर्दा चाहिँ स्यामसङ M32 को चाहिँ डिस्प्ले अलिकति बलियो हुन जान्छ तपाईको बाँकी दुईटा मोडलहरु भन्दा। डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ स्यामसङको M32 मा चाहिँ हामीले 6.4 इन्च FHD प्लस सुपर एमोलेड डिस्प्ले पाउने गरेका छौं र यसमा चाहिँ तपाईलाई 90 हर्ट्ज को टच रिफ्रेश रेट पनि दिएको छ, जसले गर्दाखेरि चाहिँ अलिकति स्मुथ छ यसको डिस्प्ले क्वालिटी चाहिँ। र रेडमीको कुरा गर्नुपर्दा रेडमी नोट 10S मा चाहिँ तपाईलाई 6.43 इन्च एमोलेड स्क्रिन पाउनुहुन्छ र तपाईलाई कुनै पनि यसमा सुपर एमोलेड डिस्प्ले हो, यसमा चाहिँ एमोलेड स्क्रिन हो र यसमा तपाईलाई 90 हर्ट्ज को रिफ्रेश रेट पनि दिएको छ, नर्मल स्क्रिन हो यसको चाहिँ। र तपाईले रियलमीको कुरा गर्नुपर्दा चाहिँ रियलमीमा 6.4 इन्च FHD प्लस नै स्क्रिन रहेको छ, त्यसमा तपाईलाई सुपर एमोलेड डिस्प्ले दिएको छ, जसको चाहिँ तपाईलाई एउटा यसमा पनि फाइदा के युज गरेको छ भने यसमा इन डिस्प्ले फिङ्गरप्रिन्ट पनि दिएको छ र डिस्प्लेको कम्पेरिजनमा चाहिँ हामीले स्यामसङ र रियलमी चाहिँ अलिकति बेटर देख्न सक्छौं एज कम्पेयर टु रेडमी नोट 10S। यो दुईटा मोडलको डिस्प्ले तपाईलाई एकदम राम्रो छ। यदि कोही कस्टमरलाई यदि डिस्प्ले प्रायोरिटी हो भने चाहिँ तपाईले स्यामसङ अथवा रियलमीको रियलमी 8 हेर्दा हुन्छ। मेन चाहिँ अब हामीले क्यामेराको कम्पेयर गर्छौं जति पनि फोनहरुमा चाहिँ सबभन्दा अगाडि मान्छेले क्यामेरा खोल्ने गरेको छ र आजकल चाहिँ सबैभन्दा बढी युज हुने फोनमा स्मार्टफोनमा पनि क्यामेरा नै रहेको छ। तपाईको अब हामीले क्यामेरा कम्पेयर गर्दा तीनटा मोडलमा चाहिँ मेनली क्यामेरा कन्फिगरेसन हेर्ने हो भने सबैको लगभग एउटै जस्तो देखिन्छ हैन। रेडमीको मानौ रेडमी नोट 10S को अब क्यामेरा सेन्सर हेर्नु भने ब्याकमा तपाईलाई 64 मेगापिक्सल मेन सेन्सर आउँछ f1.8 एपर्चरमा र तपाईलाई 8 मेगापिक्सलको अल्ट्रा वाइड आउँछ f2.43 एपर्चरमा र तपाईलाई 2 मेगापिक्सलको म्याक्रो आउँछ र 2 मेगापिक्सलको डेप्थ सेन्सर आउँछ। यिनीहरुको भिडियोको कुरा गर्ने हो भने चाहिँ नोट 10S मा तपाईले 4K 30fps सम्म खिच्न सक्नुहुन्छ, 1080p मा तपाईले 30fps 60fps र 120fps सम्म खिच्न सक्नुहुन्छ। र स्यामसङ M32 मा कुरा गर्दा चाहिँ स्यामसङ M32 पनि 64 मेगापिक्सल नै सेन्सर रहेको छ, यसको पनि f1.8 एपर्चर हो र तपाईलाई 8 मेगापिक्सलको अल्ट्रा वाइड आउँछ यसमा पनि, यसको नि तपाईको 2.3 एपर्चर रहेको छ र 2 मेगापिक्सलको म्याक्रो र 2 मेगापिक्सलको डेप्थ देख्न सक्नुहुन्छ। यसको पनि भिडियोहरुको खिच्ने क्यापेसिटी हेर्ने हुन्छ ब्याकमा तपाईलाई 4K 30fps सम्म खिच्न सक्नुहुन्छ भने 1080p चाहिँ 30fps 60fps र 120fps सम्म खिच्न सक्नुहुन्छ। रियलमी 8 को कुरा गर्नुपर्दा चाहिँ रियलमी 8 को चाहिँ ब्याकमा मेन सेन्सर 64 मेगापिक्सल f1.8 एपर्चर, 8 मेगापिक्सलको 2.3 एपर्चर अल्ट्रा वाइड सेन्सर भयो र 2 मेगापिक्सलको म्याक्रो र 2 मेगापिक्सलको डेप्थ सेन्सर दिएको छ। यसको पनि भिडियो कम्पेरिजन भिडियो क्वालिटी हेर्ने हो भने चाहिँ ब्याकमा तपाईले 4K 30fps सम्म खिच्न सक्नुहुन्छ र तपाईले 1080p मा 30fps र 60fps र 120fps सम्म खिच्न सक्नुहुन्छ र रियलमी 8 मा चाहिँ तपाईलाई EIS को पनि सपोर्ट दिएको छ, इलेक्ट्रोनिक इमेज स्टेबलाइजेसन दिएको छ। त्यसले गर्दा तपाईको भिडियो स्टेबलाइजेसन अलिकति बेटर हुनेछ एज कम्पेयर टु तपाईको रेडमी नोट 10S स्यामसङ M32 मा। र हामीले चाहिँ क्यामेरा अब नर्मली कन्फिगरेसन हेर्दाखेरि चाहिँ तपाईको तीनटै मोडलमा क्यामेरा उस्तै लागेको छ र तपाईले प्र्याक्टिकलीमा चाहिँ अलिकति फरक देख्न सक्नुहुन्छ। तीनटा फोनको क्यामेरा मध्ये चाहिँ मलाई स्यामसङ M32 क्यामेरा अलिकति बेटर लागेको छ र तपाईले
त्यसको प्र्याक्टिकली पनि फोटोहरू हामीले 2-4 खिचेर हेरेका छौँ। त्यो फोटोहरू तपाईँलाई हामीले देखाउनेछौँ। तपाईँले फोटो हेर्न सक्नुहुन्छ। यो फोटोहरू चाहिँ हामी तपाईँलाई स्क्रिनमा देखाउनेछौँ। र फ्रन्ट क्यामेराको कुरा गर्नुपर्दा चाहिँ हामीले 3टा मोडलमा तपाईँको नर्मली सेन्सरहरू चाहिँ फरक फरक पाउने गरेका छौँ। र स्यामसङ M32 मा तपाईँले 20 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउनुहुन्छ र Realme 8 मा चाहिँ तपाईँले 16 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउनुहुन्छ भने Redmi Note 10s मा चाहिँ तपाईँले 13 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउनुहुन्छ। यो 3टा मोडल मध्येमा चाहिँ यसमा पनि फ्रन्ट क्यामेरा पनि स्यामसङ M32 अलिकति बेटर लाग्यो मलाई चाहिँ। तपाईँले क्यामेराको कुरा गर्नुपर्दा चाहिँ यदि कोही कस्टमरले यदि क्यामेराको लागि कुनै पनि फोनहरू हेरिरहनु भइरहेको छ, तपाईँको बजेट पनि 28 देखि 29 हजारको रेन्जमा छ भने चाहिँ मैले तपाईँलाई स्यामसङ M32 सजेस्ट गर्नेछु। किनभने यसको तपाईँले ब्याक क्यामेरा पनि अरू दुईटा जुन हाम्रो Redmi Note 10s र Realme 8 भन्दा अलिकति बेटर लागेको छ र फ्रन्ट क्यामेरामा पनि यिनीहरू दुईटा भन्दा चाहिँ स्यामसङ M32 फ्रन्ट क्यामेरा राम्रो छ र तपाईँको क्यामेरामा चाहिँ एज अलवेज स्यामसङको जहिले पनि क्यामेरा राम्रो हुन्छ र यसपालि पनि तपाईँले स्यामसङमा क्यामेरा एकदम राम्रो देख्न सक्नुहुन्छ। यसको चाहिँ लो लाइट फोटोग्राफी पनि अलिकति राम्रो रहेको छ र डे लाइटमा पनि तपाईँको राम्रो खिच्छ स्यामसङले चाहिँ। तर Redmi Note 10s मा पनि क्यामेराको सेन्सर उही भए पनि अलिकति कलर कन्ट्रास्टहरू नमिलेको जस्तो अलिकति स्याचुरेसन हाई फोटोहरू आउँछ होइन। कुनै कुनै बेलामा चाहिँ राम्रै खिच्छ र कहिलेकाहीँ चाहिँ तपाईँको त्यस्तो वाउ खिच्दैन। एभरेजमा हेर्दाखेरि चाहिँ अब अल टाइम हेर्ने हो भने चाहिँ स्यामसङ M32 अलिकति बेटर लाग्यो मलाई चाहिँ। त्यही भएर तपाईँ यदि क्यामेराको लागि फोन किन्दै हुनुहुन्छ भने चाहिँ मैले तपाईँलाई स्यामसङ M32 रिकमेन्ड गर्नेछु। अब चाहिँ हामी पर्फर्मेन्सतर्फ लाग्छौँ र पर्फर्मेन्सको कुरा गर्ने हो भने चाहिँ यो 3टा मोडल मध्येमा चाहिँ सबैभन्दा विक पर्फर्मेन्स स्यामसङ M32 को रहेको छ। यसमा चाहिँ तपाईँले प्रोसेसर मिडियाटेकको Helio G80 भन्ने प्रोसेसर देख्न सक्नुहुन्छ र यसमा तपाईँले एनएमको कुरा गर्नुपर्दा 12 एनएमको प्रोसेसर रहेको छ यो चाहिँ। र यसको तपाईँले CPU हेर्ने हो भने चाहिँ octa-core CPU रहेको छ यसमा र 2.0 GHz को म्याक्सिमम क्लक स्पिड रहेको छ यसमा चाहिँ। र यसको तपाईँलाई GPU को कुरा गर्ने हो भने चाहिँ यसमा तपाईँलाई Mali G52 MC2 भन्ने यसमा GPU देख्न सक्नुहुन्छ। एज कम्पेयर टु G95 यो अलिकति लोवर भेरिएन्ट हो, त्यसको भन्दा अलिकति तलको प्रोसेसर हो। जसले गर्दाखेरि चाहिँ गेमिङको लागि चाहिँ मैले स्यामसङ M32 भन्दा चाहिँ तपाईँलाई Redmi Note 10s अथवा Realme 8 लाई सजेस्ट गर्छौँ। र Realme 8 र Note 10s को पर्फर्मेन्सको कुरा गर्ने हो भने चाहिँ दुईटैमा तपाईँलाई एउटै चिपसेट देख्न सक्छौँ हामीले चाहिँ। र यसमा तपाईँलाई Helio G95 भन्ने चिपसेट पाउँछौँ हामीले दुईटा मोडलमा चाहिँ। यसमा तपाईँले 12 nm को प्रोसेसर पाउनुहुन्छ र यसको तपाईँलाई CPU को कुरा गर्नुपर्दा यसमा पनि octa-core CPU रहेको छ र दुईटैको म्याक्सिमम क्लक स्पिड भनेको 2.05 म्याक्सिमम क्लक स्पिड रहेको छ। र तपाईँ यसमा GPU को कुरा गर्नुपर्दा दुईटैमा तपाईँलाई Mali G76 MC4 भन्ने तपाईँले GPU देख्न सक्नुहुन्छ। गेमिङको लागि चाहिँ अब मैले तपाईँहरूलाई अघि नै पनि भनिसकेँ सुरुमै स्यामसङको भन्दा चाहिँ तपाईँले Redmi Note 10s अथवा Realme 8 चाहिँ अलिकति बेटर लाग्यो मलाई चाहिँ। किनभने यसको प्रोसेसर अलिकति अपग्रेड छ र हामीले PUBG खेलेर पनि टेस्ट गरेका छौँ र तपाईँले जुन हामीहरूको स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँको PUBG को सेटिङ ग्राफिक देख्न सक्छ तपाईँहरूले। Team has scored for the first time. Target down. Cover me. No mercy. ब्याट्रीको कुरा गर्नुपर्दा सबभन्दा अगाडि हामीले स्यामसङ M32 लाई राखेका छौँ। स्यामसङ M32 मा तपाईँलाई 6000 mAh को ब्याट्री पाउनुहुन्छ जसलाई चार्ज गर्न चाहिँ 15 वाटको चार्जर दिएको छ। यसले सपोर्ट चाहिँ 25 वाटसम्म सपोर्ट गर्छ तर बक्समा चाहिँ हामीले 15 वाटको मात्र चार्जर दिएको छ। जसले गर्दा तपाईँले यदि
2500 चार्जर यसमा तपाईँले लगाउने भने चाहिँ छुट्टै किन्नुपर्छ, एक्स्ट्रा खर्च गर्नु पर्यो। र बाँकी रहेको दुईटा मोडल रेडमीमा हेर्ने हो भने चाहिँ रेडमीमा तपाईँले 33 वाटको चार्जर पाउनुहुन्छ र यसको एमएचको कुरा गर्ने हो भने 5000 एमएचको ब्याट्री पाउनुहुन्छ, जसले गर्दाखेरि चाहिँ ब्याट्री 5000 भए पनि चार्ज छिटो हुने कारणले गर्दा रेडमी र तपाईँको स्यामसङमा त्यस्तो खासै डिफ्रेन्स तपाईँले पाउनुहुन्न ब्याट्री लाइफमा चाहिँ। र तपाईँको रियलमीको कुरा गर्नुपर्दा रियलमीमा तपाईँले 5000 एमएचकै ब्याट्री पाउनुहुन्छ र चार्जिङ चाहिँ यसमा तपाईँले 30 वाटको ड्याड चार्जर पाउनुहुन्छ, जसले गर्दाखेरि चाहिँ चार्ज पनि एकदमै छिटो हुन्छ र तपाईँले 5000 एमएच ब्याट्री भएपछि डे टु डे लाइफमा 1 डे मजाले पुग्ने गरेको छ। र ब्याट्रीको टेक्ने हिसाबले यदि ब्याकअपकै हिसाबले हेर्ने हो भने चाहिँ स्यामसङ M32 अलिकति बेटर छ यो दुईटा मोडल भन्दा। र तपाईँको फेरि चार्ज हुनलाई टाइम लगाउने भएको कारणले गर्दाखेरि तीनटै मोडल चाहिँ लगभग एउटै रेन्जका यिनीहरूको ब्याट्री रहेको छ र ब्याट्रीमा चाहिँ हामी तीनटै मोडललाई ड्र नै बनाउने गरेका छौँ, कुनै पनि यसमा विनर छैन, क्लियर विनर छैन। अझ चाहिँ हाम्रो यो तीनटा फोनको कम्पेयरमा तपाईँहरूले देख्न सक्नुभयो क्यामेराको लागि चाहिँ स्यामसङ M32 बेटर रहेको छ भने र पर्फर्मेन्सको लागि चाहिँ दुईटा मोडल जुन रेडमी नोट 10 अथवा रियलमी 8 रहेको छ। र ओभरअलमा चाहिँ तपाईँले कुन चाहिँ सेलेक्ट गर्नुहुन्छ भन्नुपर्दाखेरि चाहिँ तपाईँले स्यामसङ M32 मा चाहिँ अलिकति ओभरअल पर्फर्मेन्सहरू अनि क्यामेराहरू, ब्याट्रीहरू, डिजाइनहरू, पर्फर्मेन्सहरू सबै कुरा ओभरअल छ र होइन, त्यसले गर्दाखेरि चाहिँ अब स्यामसङ M32 लाई चाहिँ अलिकति ओभरअल डिभाइस भन्न सक्छौँ हामीले होइन। र तपाईँले रेडमी नोट 10 को चाहिँ सबै कुरा राम्रो छ, पर्फर्मेन्स पनि राम्रो छ र तपाईँले अलिकति यसको विक पोइन्ट भनेको चाहिँ यसको क्यामेरा हो, अलिकति क्यामेरा पनि अलिकति विक छ यो बाँकी दुईटा मोडलहरू भन्दा चाहिँ। र रियलमी 8 पनि तपाईँले ओभरअलमा राम्रै देख्न सक्नुहुन्छ, यसमा तपाईँले क्यामेरा पनि राम्रै छ, तर बेला बेलामा अलिकति ओभर एक्सपोज दिन्छ भन्ने मात्र हो, नत्र भने क्यामेरा यसको पनि राम्रो छ। र तपाईँलाई इन्डोर आउटडोरमा पनि क्यामेरा रियलमी पनि राम्रै खिच्छ र ब्याट्री ब्याकअप पनि राम्रो छ यसको पनि, अनि पर्फर्मेन्स पनि रियलमीको राम्रो छ। र रियलमीलाई चाहिँ हामीले नम्बर 1, रियलमी 8 लाई चाहिँ नम्बर 1 र्याङ्किङमा गर्छौँ भने स्यामसङ M32 तपाईँलाई नम्बर 2 मा र्याङ्किङ गर्छौँ र रेडमी नोट 10 नम्बर 3 मा र्याङ्किङ गरेका छौँ। यो कम्पेरिजन भिडियो चाहिँ हाम्रो आजको लागि यति नै रहेको छ।